Hi everyone, Namaste. It's me Sujina. Welcome to my YouTube channel. Please do like and subscribe. म चाहिँ मेरो आफ्नो YouTube च्यानलमा चाहिँ मैले सर्ट मिनी ब्लगहरू बनाएर मेरो जापानमा चाहिँ आफ्नो डेली लाइफहरू कसरी बितिरहेको छ म के गर्छु भनेर चाहिँ म आफ्नो YouTube च्यानलमा चाहिँ पोस्ट गर्छु र आज चाहिँ म आफ्नै स्टाइलको भेज मोमो बनाउन गइरहेको छु. प्लिज ह्याभ अ लुक. सुरुमा मैले यो एक बलको आधी जति चाहिँ मैले क्याबेज काटेर राखेको छु. अब यसमा म मिसाउँदै छु मोमो मसला, अनि त्यसपछि आउँछ हाम्रो थोरै मिट मसला, अनि त्यसपछि यो बाँकी रहेको चाहिँ मेरो जिरा र धनिया, अनि यसमा चाहिँ थोरै स्पाइसी फ्लेक्स राखेको छु भने यहाँनिर चाहिँ बेसार छ. यो बेसार मसलाहरूलाई चाहिँ अहिले मैले लास्टमा चाहिँ तातो तेलले चाहिँ झानेर गर्छु. अनि यहाँ चाहिँ एक बल सोयाबिन, अनि यहाँनिर चाहिँ मैले थिचेको अदुवा, अनि त्यसपछि लसुन, अनि त्यसपछि काटेको प्याज, अनि त्यसपछि चाहिँ यो प्याजको पत्ता हो कि लसुनको पत्ता हो चाहिँ अलिकति कन्फ्युज भएँ होइन, तर यो पनि राखेको छु. प्रोफेसनल त होइन तर पनि आफ्नो के भन्छ आफ्नै स्टाइलमा बनाएर चाहिँ आफ्नो के भन्छ त्यसलाई लिभ इट. अनि मैले चाहिँ यहाँनिर चाहिँ अजिनामोटो थोरै हालेँ, मसँग सकियो. अब त्यसपछि यहाँ छ सल्ट, स्वाद अनुसारको नुन हाल्छु. म चाहिँ अलिक नुन चर्को खाने भएको भएर यति चाहिँ हाल्छु. इफ पुगेन भने चाहिँ फेरि एड गर्छु. अब यसमा चाहिँ मैले तेललाई तातो तेललाई झानेर फेरि मजाले मोल्छु. र अघिको त्यो तातो तेललाई चाहिँ मैले यसमा हालेँ. अब चाहिँ यसलाई चाहिँ मैले मजाले मुस्छु. मेरो हातै साह्रै मिठो.